के छ त हाम्रो क्लास अफ क्लान्सको गाउँलेहरू होइन, अब सिडब्ल्यू कस्तो चलिरहेको छ होइन, मेनली अब त्यो सिडब्ल्यू सुरु भइसकेको छ होइन, अनि म चाहिँ सिधै टपिकमा जम्प गर्न चाहेँ। जसरी सिडब्ल्यू अरू हजुरहरूको पनि सुरु भएको छ, आई एम अल्सो एट अ क्लान होइन, म 15GR भन्ने मेरो साथीको क्लानमा छु, र आजको भिडियोमा चाहिँ त्यहीँ स्पेसियल होइन केही कुराले स्पेसियल एट्याक्सहरू हामी हान्न जाँदैछौँ। र सधैँ जस्तै यसपालि पनि हाम्रो वार्ड लागिसकेको छ, किनभने हामी अलि माथिको लिगमा भएको कारणले यस्तै लिग म्याचिङले गर्दाखेरि टाउन हल 13 र टाउन हल 12 त्यस्तै गर्दै हायर टाउन हलहरू हाम्रो ओपोनेन्टहरू पर्न गइसकेको छ, र हाम्रो मिररमा पनि त्यही छ, त्यसैले हामीले मिररलाई नै एट्याक गर्नुपर्छ। यो चाहिँ हाम्रो क्ल्यानकै रुल हो होइन, र एक्सेप्सन बाहेक होइन, अरू बेलामा एक्सेप्सनमा बाहेक हामीले मिररलाई नै एट्याक गर्नु पऱ्यो। सो अब चाहिँ हामीले मिररलाई एट्याक गर्छौँ धेरै बेर नलाइकन। मेरो दुईवटा एट्याक एकाउन्ट छ, र फर्स्ट चाहिँ मेरो नम्बर 6 होइन सम्राट, यो टाउन हल 12 हो, अर्को चाहिँ टाउन हल 11 छ, यो चाहिँ 2-स्टार हानेको छ, अर्को चाहिँ अन अट्याक रहेछ छ। ओके, अनि यो टाउन हल 11 हामीले सेकेन्डमा हान्छौँ होइन, सुरुमा टाउन हल 13 हान्छौँ टाउन हल 12, र मेरो टाउन हल 12 चाहिँ अलमोस्ट म्याक्स हो है त, म आर्मी पनि ट्रेन गरिसकेको छु, माई अल टाइम फेभरेट होइन पेक्का बो ब्याट। र अब चाहिँ हामी सिधै यो बेसलाई एट्याक कसरी हान्छौँ भन्ने कुरा एक्सप्लेन गर्छौँ। जसरी हेर्न सक्नुहुन्छ मसँग चाहिँ मैले अलरेडी कुक गरिसकेको छु डबल इलेक्ट्रो ट्रिपल पेक्का बोलर्स अनि हिलर्स, त्यसै यो ब्याट स्पेलहरू छ, यसले चाहिँ पेक्का बो ब्याट भन्ने गर्छ यो आर्मीलाई चाहिँ। र मैले सबसे सुरुमा यो आर्चर टावरनिरबाट एउटा इलेक्ट्रो ड्रागन हाल्छु, अनि यहाँनिर नै अर्को इलेक्ट्रो ड्रागन, अनि यहाँबाट चाहिँ म लग लन्चर लान्छु, लग लन्चर किन लान्छु भन्ने पनि कुरा म एक्सप्लेन गर्छु। ओके, अब चाहिँ म अट्याक गर्दा गर्दै कुरा गर्दै जान्छु है त, लो सो वी गेट लेट्स गेट स्टार्टेड होइन। अब चाहिँ लकडाउन चाहिँ त्यति म्याक्स त पाइएन, तर नो प्रब्लम, र लेट्स गेट स्टार्टेड। अब 3 फ्रिज छ होइन, अनि आइस गोलेम पनि छ, आइस गोलेम बचाउने हो लास्टसम्म। सुरुमा हामीले फनेल क्रिएट गर्नुपर्ने एकदम जरुरी हुन्छ। फनेल क्रिएट गर्नको लागि सबसे सुरुमा यहाँ एउटा लुन, यसलाई चाहिँ कोको लुन हो, यसले चाहिँ एक्सट्रिम एयर बम अर ब्ल्याक माइन होइन, मेनली ब्ल्याक माइनलाई चाहिँ ट्रिगर गर्छ, ट्रिगर गरिसकेपछि हाम्रो इलेक्ट्रो झट्ट मर्दैन, र यति गरिसकेपछि सुरुमा एउटा पेक्का पछाडिबाट लग लन्चर, लग लन्चरले बहुत धेरै वाल ओपन गर्नेछ यहाँनिर चाहिँ, त्यसैले यसलाई मैले चुज गरेँ हो। र एउटा लुन यहाँ, एउटा लुन ल्याए त्यहाँनिर पनि, ओके ट्रिगर गरिहाल्यो होइन, र लग लन्चरले यहाँ देख्न सक्नुहुन्छ होइन कति मजाले ओपन गरिदिइरहेको छ क्या त्यो कम्पार्टमेन्टहरू, त्यही तरिकाले मजाले ओपन गर्छ भनेर नै मैले यहाँ लग चुज गरेँ हो। थोरै हिलर्सहरू एकैछिन यहाँ अलि टाढा टाढा गइसकेका छन् होइन, तर पनि धेरै प्रब्लम छैन, फेरि फर्केर आउने नै छन्। वारन क्याबिलिटी दिन्छु म, किनभने यहाँ दिने जरुरत थियो अहिले, र पोइजन पनि जानु पऱ्यो यहाँनिर। टाउन हल सुड बी टेकन डाउन, क्विनभित्रै छ होइन आई गेस, र क्विनभित्र भइसकेपछि टाउन हल चाहिँ टेकडाउन हुन्छ मोस्ट प्रोभाब्ली। फ्रिज गर्नु पऱ्यो होइन, हामीले यहाँनिर थोरै ट्रुप्सहरू बाहिर गइदियो, त्यही भएर अलि लफडा भइदिइरहेको छ, यहाँ अलि लफडा भयो ट्रुप्सहरू थोरै बाहिर गएको भएर। र अब चाहिँ यहाँ कन्डिसन हेर्नु पर्ला पर्दा चाहिँ अलि क्रिटिकल छ होइन, र क्रिटिकल कन्डिसनमा पनि हामीले एकदम धैर्यतापूर्वक काम गर्नु एकदम जरुरी छ। फ्रिज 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 थोरै एट्याक्स एट्याक बिग्रिसकेको छ है, मेरो एट्याक थोरै बिग्रिसकेको छ, र फेरि पनि म फ्रिज गर्न चाहेँ त्यहाँनिर चाहिँ। आई थिङ्क वी सुड बी एबल टु ग्राब द 2-स्टार है त यहाँनिर चाहिँ, र हेड हन्टर मात्र हो मेरो, मसँग क्लिन अप भएको पनि त्यो पनि बाहिर गइदिइरहेछ, र आई मिन अ डिप डिप ट्रबल, म अलि राम्रो अट्याक गर्छु भन्न गएको होइन, मेरो बोलर्स अनि बार्बेरियन किङ सबै अलि घुम्दियो, घुम्नको कारणले गर्दा 1-स्टारमा एन्ड भयो। सो नो प्रब्लम, इट्स ह्यापन्स होइन, जब अलि हायर टाउनसँग हामी ऱ्याङ्क छौँ इट ह्यापन्स समटाइम्स। र अट्याक मैले पछि फेरि अब रिप्ले गरेर आई निड टु टेक लुक ब्याक होइन, कहाँनिर मिस्टेक भयो, सो समथिङ द्याट ह्यापन्ड इज एभर ह्यापन्ड। अब चाहिँ हामी अर्को एकाउन्टमा जान्छौँ, र अर्को एकाउन्टमा गएर फेरि अर्को अट्याक सुरु गर्छौँ। सो लेट्स स्विच टु टाउन 11, ठिकै छ। अब चाहिँ हामी टाउन 11मा स्विच गरिसकेका छौँ, इट्स टाइम फर अवर सेकेन्ड अट्याक। सेकेन्ड अट्याकको लागि चाहिँ हामी रहिसकेका छौँ ब्लिजर्ड लालु अट्याक होइन, अट्याक अलि बिग्रिन गयो होइन, केही भएन, बिग्रिन्छ कहिलेकाहीँ। ओके, हाम्रो चाहिँ अहिले टाउन 11को ओपोनेन्ट हो होइन, र मैले अघि लग लन्चर किन लगाएको भन्दाखेरि चाहिँ लग लन्चरले अलि धेरै वाल ओपन गऱ्यो नि, जसरी त्यहाँ स्क्याटर सर्टको सेक्सनमा नि इन्टर गरायो, त्यही भएर मैले लिएको, बट वी विल एक्सप्लेन इट लेटर होइन, अब अरू कुरामा पनि। ल ठिकै छ, यो बेस होइन, अब यो बेसलाई म फोड्न जाँदैछु, यो बेसलाई फोड्ने चाहिँ मैले ब्लिजर्ड लालुले हो होइन, मैले प्लान गरेको ब्लिजर्ड लालुले हो, र आई थिङ्क मोस्ट प्रोभाब्ली सुपर मिनियन होला होइन सिसीमा आई गेस, तर नहुन नै पायो, मोस्ट प्रोभाब्ली सुपर मिनियन होला। र अब चाहिँ म हान्छु यो बेसलाई धेरै नरुकिकन, अघि नै पनि अट्याक बिग्रियो, अट्याक चाहिँ नबिग्रियोस् भन्दै, अनि सुरुमा ब्लिम्प ड्रप गर्छु मैले यहाँबाट, त्यसपछि लालु यहाँ यतातिरबाट सुरु गर्ने, यहाँ फनेलिङ क्रिएट गरेर हल्का स्निकी गोबिन्सहरू पनि छ, र त्यही गर्दै चाहिँ हाम्रो आज 3-स्टार आउँछ भन्ने चाहिँ यसमा चाहिँ आशावादी छौँ। लेट्स गो, धेरै टाइम वेस्ट नगरौँ, 1-2-3 लेट्स गो, केही छैन।
म सुरुमा एउटा लुन ड्रप गर्छु यहाँबाट, अनि एउटा लाभा, लाभाको पछाडिबाट गइसकेको छ मेरो ब्लिम्प। यहाँ एउटा रेज आउँछ, त्यहाँ एउटा इन्भिजिबिलिटी, त्यसपछि त्यहाँ मैले त्यो सुपर विजार्ड सर निस्किसकेको छैन होइन, सुपर विजार्डलाई अलि देखेको छैन, अहिले एकैछिनलाई अलि देखाएको छैन, अलि देखाएको छैन एकैछिन सुपर विजार्ड्सहरू। ओके राम्रो, नाइस इन्भिजिबिलिटी, नाइस इन्भिजिबिलिटी। ओके टाउन हलतिर ग छैन है अझै, त्यो चाहिँ एकदमै एकदमै ब्याड न्युज हो हाम्रो लागि, एकदमै ब्याड न्युज हो। ओके अट्याक थोरै मेस भइसकेको छ यहीँनिर, त्यहाँनिर मैले त्यो जसरी मैले टाउन हल आउँछ भन्ने एक्सपेक्ट गरेको थिएँ होइन, त्यसरी चाहिँ टाउन हल आएन। सो त्यही तरिकाले अब अट्याक म्यानेज गर्नु पऱ्यो। आज मेरो अट्याक एकदम झन्ड भइरहेछ है, त्यहाँ डबल स्नेकी, अनि यहाँ सुरुमा जायन्ट, पछाडिबाट डबल आइस गोलेम, त्यसपछि पछाडिबाट बार्बेरियन किङ, आर्चर क्विन, र त्यता धेरै असर नपर्ला होइन त्यो यो कन्डिसनमा चाहिँ बार्बेरियन किङ र डबल बार्बेरियन किङ छिटो भिडन्त भओस् भन्ने चाहन्छु म। र यतातिर पनि वाल ओपन गर्दै गर्छु किनभने मलाई त्यो सेक्सनमा छिराउन छ। ओके केही होइन, मलाई दुइटा मात्रै एउटा सेक्सनमा छिराउन मन थियो, एउटामा छिरियो त भइहाल्यो होइन। आइस कोलेम हाम्रो एउटा पपअप हुन बाँकी छ, त्यो त्यसले चाहिँ ट्याङ्क गर्छ, ठिक ठिकै छ। र ओके त्यो पनि ट्याङ्क भयो, त्यसले चाहिँ पपअप भइसक्यो, अनि लेट सी अब चाहिँ हामीले डाउन अल डाउन गर्न सक्यो भने चाहिँ हिरोजले राम्रो, र बिकेको एबिलिटी अलि अर्ली किनभने त्यो सिङ्गल टाग इन्फिनो टावर छ त्यहाँनिर, सिङ्गल टाग इन्फिनो टावरले अलि बढी असर गर्ने गर्छ। क्विनभित्र गइरहेको छ हाम्रो लागि गुड न्युज। म यतातिरबाट लालु पनि सुरु गरिहाल्छु, म फ्रिज गरिदिन्छु अलिभेरलाई, र क्विन क्याबिलिटी त अटो नै जाने भयो होइन। पछाडिबाट वार्डन अलि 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 अलिभेर होपलेस भइयो, अलिभेर होपलेस भइयो। आई निड टु ग्र्याब टु स्टार भने हो, छ्या अट्याक बिग्रियो यता पनि। आई सुड बी लुकिङ फर समथिङ एल्स, के छ अरे अब यहाँ गर्नु बाँकी, अट्याक मेस भइसकेको छ, अट्याक मेस भयो ज खास गरी आई थिङ्क निकाले भयो चाहिँ होइन, हाम्रो स्निक सुपर विजर्डले यहाँ निकाले भयो चाहिँ इट वुड प्रोभेब्ली बी अ थ्री स्टार, तर केही छैन, वी निड टु फेल होइन टु राइज अप, केही छैन। अब अट्याक बिग्रियो त केही बालै भएन, अब चाहिँ अर्कोचोटि अट्याक मिलाइहालिन्छ, एउटा त्यो र एउटा स्केलेटन बाँकी छ, समवेयर आई क्यान युज देम, समवेयर आई क्यान युज देम, अलि धेरै भेल्यु हुन्छ आई थिङ्क यहीँ नै होला। सो यहाँनिर हेस्ट र त्यो त्यो भइसकेपछि चाहिँ अलि हल्का फुल्का भए पनि थोरै अलि बढी भ्याल्यु आउँछ कि भनेर, ब्लिम्पबाट भ्याल्यु मैले सोचेको अनुसार भन्दा थोरै कम आएको होइन, किनभने यो वार हिरोमा पनि मेरो फेरि ठ्याक्क भयो है, वान स्टार बाँकी थियो, 999 थियो, नो प्रब्लम। अट्याक बिग्रियो दुइटै, ओके नो प्रब्लम, अब यस्तै अट्याकहरू बिग्रिरहन्छ होइन। सो म चाहिँ एउटा एकचोटि रिक्याप हेर्दै जान्छु होइन अट्याक्सहरूको कहाँनिर बिग्रियो। सो हजुरको पनि यस्तै गरी अट्याक बिग्रिरहेको छ भने रिक्याप हेर्न नबिर्सिनु होइन, सिट बलियलमा यस्तै हो, भाइ टाउनलाई हान्दाखेरि केही हुँदैन। सो सी इन द नेक्स्ट भिडियो, इट वाज अ ब्याड अट्याक बट नेक्स्ट टाइम चाहिँ सियोर दामी अट्याक आउँछ। सो सी इन द नेक्स्ट भिडियो, बाई बाई।